could it be a charcoal? Chow. Chan, the first line Chan will use low. Philippians chapter 4, verse 6, the first part I will be focusing on it now. Be anxious for nothing. Nepali ma ke bhanuncha tyo? Yumaraku. Yeah, Philippians 4:6 ma bhancha, kunai kura ma chintit nahos bhanera. But English ma bhi being anxious for nothing. Ke kunai kura ma chintit nahos bhanera bhancha. प्रभुले थाहा छ हामी मान्छे हो हाम्रोमा कति चिन्ताहरू कति आउँछ भनेर थाहा छ त्यसले प्रभुको वचनमा भनेको छ प्रभुले वचनमा भनेको छ कुनै कुरामा चिन्तित नहोस् किनभने आजको मान्छेहरूले आजको विश्वासीहरू पनि भन्नु कति चिन्ता गर्छ मेरो जीवन कस्तो हुन्छ होला भोलि के हुन्छ होला मेरो छोराछोरी कस्तो हुन्छ होला नभए यस्तो म यस्तो भयो भने कस्तो हुन्छ होला के हुन्छ होला कस्तो होला हुन्छ होला भनेर चिन्ता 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 गरेर बस्छ मेरो नाम के भयो भने यो यस्तो भयो भने त्यस्तो भयो भने भनेर हाम्रो चिन्ता हामी जवानहरू भयो भने हामीले ओ मेरो एजुकेसन के हुन्छ होला के हुन्छ होला यो हुन्छ होला के हुन्छ होला भने हामी वरिड गर्छौँ हामी एकखेप हामी राम्रो एकखेप बसेर हामीले सोच्छौँ भने हामीले चिन्ता गरेको अहिलेसम्म हामी अहिलेसम्ममा चिन्ता गरेको चिन्ता गरी बसेकोमा हामीले के पाएको छ भनेर हामीले सोच्छौँ एकछिन एकखेप हामीले सोच्छौँ मैले चिन्ता गर्यो यति साल मैले 20 वर्ष चिन्ता गर्यो चिन्ता गरी बस्यो मेरो छोराछोरीकोलाई चिन्ता गरी बस्यो नभए मेरो उसकोलाई यस्तो चिन्ता गरी बस्यो हामीले सोच्छौँ के त्यो चिन्ताले के परिणाम ल्याएको छ हामीले के पाएको छ भनेर हामीले त्यो सोच्छौँ सो लाइक मोस्ट अफ टाइम वी वरी सो मच अबाउट द फ्युचर वाट विल ह्यापन टु मी अर वाट विल ह्यापन टु माई प्यारेन्ट्स अर वाट विल ह्यापन टु माई ब्रदर वाट विल ह्यापन टु माई चिल्ड्रेन अर सो मेनी थिङ्स दट कम्स इन आवर माइन्ड इट पॉप्स अप एभ्री टाइम एन्ड वी स्टार्ट वरिङ एन्ड लाइक वी आर सो कन्सर्न अबाउट वी थिङ्क दट ओ वाट मे ह्यापन वाट इज दिस वी स्टार्ट वरिङ बट लेट्स थिङ्क जस्ट टेक अ टाइम एन्ड लेट्स थिङ्क ओ यु ह्याभ बिन आई थिङ्क यु मे बी वरिङ फर 10 years 15 years, 5 years, like 1 month, 2 months, like you might be worried, but like let's think that by worrying, have we accomplished something? Just let's think, have we accomplished something by worrying? हामी चिन्ता गरेको चिन्ता गरिबसेकोले के पाएको छ हाम्रो जीवनमा नभए हामीले चिन्ता गरिदिएकोले हाम्रो छोराछोरीहरू सुध्रेको छ नभए हाम्रो सिचुएसनहरू चेन्ज भएको छ हामी त्यो हामीले सोच्यौँ त्यो चिन्ताले हामीलाई बलियो बनाएको छ हामी चिन्ता गरिबस्यो हामी स्ट्रङ्गर भएको छ नभए हामीले त्यो चिन्ता गरेकोले चिन्ता गरिबसेकोले प्रभुको इच्छामा चल्नुलाई हामीलाई सहायता गरेको छ हामीले त्यो सोच्यौँ नभए म चिन्ता गरिबस्छु र बाटो आफै खोलेर आउँछु दुःख यो दुःख चाहिँ आफै गएर म बाटो खोल्छु भने चिन्ताले कहिले छुटकारा पाएको छ हामीले सोच्यौँ त्यसले हामीले सोच्यौँ किनभने चिन्ता जहिले हामी के जरी गरी हामीले चिन्ता गर्नु थाल्छ त्यो समयमा चाहिँ हामीलाई कन्फ्युजन आउनु थाल्छ द फियर हाम्रोमा आउनु थाल्छ अरू त्यसको रिस आउनु थाल्छ सबै हाम्रो जीवनमा आउनु थाल्छ त्यसले हामीले चिन्ता गरेर हामीले एकै सोच्यौँ कि यो चिन्ताले मलाई के प्रफिट आएको छ म बोल्दै भयो कि म मिन्स म स्ट्रङ्गर म मेरो विलमा स्ट्रङ्गर भयो कि नभए म यो चिन्ताले गर्दा मलाई प्रभुमा अगाडि बढ्नुलाई सहायता गरेँ कि चिन्ताले कि नभए म बाटो मलाई बाटो खोलेँ कि भनेर हामीले त्यो सोच्यौँ नभए त्यो त्यसले हामी बेसी चिन्ताको बारेमा हामी बेसी भए चिन्ता गर्छ अनि हामी सोच्दैनौँ कि यो चिन्ताले परिणाम कस्तो ल्याएको छ भनेर हामीले सोच्नु पर्ने हुन्छ वी वरी सो मच द्याट लाइक बिकज वी वरी सो मच वी गिभ एभ्रिथिङ टु द्याट वरी वी लाइक सो आई जस्ट वान्ट टु लाइक फर यु अल टु थिङ्क द्याट इज देयर एनिथिङ द्याट बाई वरिङ यु हेभ एकम्प्लिस समथिङ अर इट हेल्प मेक यु stronger by worrying or it has helped you to walk in the will of God or it has it made a way for you to escape from all the things that your trials the things that you are going through so let's think about it because it will only destroy you when we worry it doesn't build us
it doesn't make us stronger, it doesn't help us anything, it doesn't help us, but it only destroys us. हामीले चिन्ता गर्दैन हामीले चिन्ता गरेर हामीले चिन्ता गरेर बसेकोले हामीलाई कोहीले पनि बोलियो बताउँदैन हामीलाई सहायता गर्दैन कोहीले हामीलाई हामी यो चिन्ता गरेकोले नि हामीलाई हामीलाई बत्तपुङ्ग बनाउँछ हाम्रो भित्र इन हाम्रो भित्रको मान्छेलाई कमजोरी बनाउँछ कि हामीले एक्टिभली केही गर्न सक्दैन हामी फिट हुन सक्दैन के गरे हामीले गर्छु भनेर गर्न सक्दैन किनभने त्यो हाम्रो लाइफ चाहिँ हामी भित्र हामी विक भइसकेको हुन्छ हामी भित्रमा त्यो स्ट्रङनेस हुँदैन त्यसले एउटा राइट डिसिजन पनि लिनु सक्दैन चिन्ता जहिले चिन्ता गर्न सक्छ कन्फ्युजनले हामीलाई रुल गर्छ when we start worrying the confusion will lead us and like it will rule in our life so like in one part like it will defeat us and we will have no effective in whatever we do so like we have to be careful when the worry comes up we have to know that oh this worry is not making me anything but it is breaking me apart we have to know that हामीले चिन्ता गर्दा हामीले थाहा हुनुपर्छ कि ओ यो चिन्ताले मलाई बनाएको होइन अनि मलाई फुटाउँदैछु मलाई फुटाउँदैछ भित्रैभित्र मलाई खाए खाँदैछ भनेर थाहा हुनुपर्छ त्यसले हामी मैले भनेको चाहिँ दुःख आउँदैन भनेको होइन हाम्रो जीवनमा भनेको दुःख भनेको त जन्म भएर अन्तिम सालसम्म दुःखै आउँछ दुःख आउँदैन होइन मान्छेले नराम्रो भन्दैन भनेको होइन मान्छेले नराम्रो पनि भन्छ हाम्रो छोराछोरीहरूको पनि कमजोरी पनि देख्छ आमा बाबाको कमजोरीहरू पनि देख्छ सबै देख्छ हाम्रो जीवनमा सबै देख्छ हामीले हाम्रोमा उपाय छ नि त होइन प्रभुको वचन छ हाम्रो जीवनमा प्रभुको वचन त्यसले पास्टरले जहिले भन्छ प्रभुको वचनमा दुख्नु वचनमा तिमीहरू झारा गर्नु भन्छ झारा गऱ्यो भने त हामीले हिउनु सक्दैन नि त अनि झारा छैन भने त हावा सानो आउँदा पनि उडाएर लान्छ त्यसले वचनमा चाहिँ दुख्नु जरुरी छ हामी विश्वासीहरू त्यसले हाम्रो जीवन प्रभुमा छ भने नि त्यो चिन्ता नभएर हामीले प्रभुमा आशा राख्नु थाल्छ त्यो समयमा चाहिँ त्यो हाम्रो जीवन नराम्रो फुटेर गएको जीवनले युजफुल एन्ड ब्युटिफुल हुन्छ when we trust in the Lord and when we let God work in our life instead of worrying I don't mean to say that the trials temptation will not come in our life everything will come because from the day we are born till the last breath we will continue to have struggles trials temptations circumstances will pop up every time every minute it will pop up but it depends upon you and me whether you want to worry or whether you want to trust in the Lord so it depends if we trust in the Lord with everything that we do it will be useful and beautiful but like when we want to worry it makes us like weak and ineffective and dry so it depends upon your decision what you choose त्यसले आज चाहिँ के हामी हामी हामीले के हो भने हाम्रो डिसिसनमा छ तपाईँहरूको डिसिसनमा छ म चिन्ता गर्छु भन्यो भने तपाईँकै डिसिसनमा छ ओ आउँदैछ दुःख आउँछ अनि चिन्ता गर्दैन प्रभुमा भरोसा गर्छु भने त्यो पनि तपाईँकै डिसिसनमा छ अरू तपाईँले त्यो फल खानुहुन्छ हामीले के रोप्छौँ त्यही फल खान्छ भन्छ होइन हामीले आलु रोप्यौँ भने आलुै खान्छ टमेटो खाँदैन त्यसले हाम्रो जीवनमा नि सानो कुरामा पनि हामीले जे रोप्दैछ त्यही फल खान्छ त्यसले हामीले वरी रोप्दैछ भने चिन्ता रोप्दैछ भने हामीले चिन्तै खान्छौँ अनि हामीले विश्वास रोप्दैछ भरोसा रोप्दैछ भने भरोसा प्रभुदेखि आउँछ त्यो चाहिँ प्रभुले बाटो खोल्नुहुन्छ That's why it depends upon each and every individual how we choose. How we choose. If we say, that, okay, I will worry, then we will eat the worryness. The fruits of the worry will be only worry. But if you trust in the Lord, God is there to provide all your needs. So that's why the word of God says, be anxious for nothing. Prabhu ko bachcha le bancha, ke kura pani timiharu chintit nahos bhanera bancha. Kati auncha ani chintit nahos bhanera bancha. Matthew chapter 6 हामी जान्छौँ हामी बिस्तारै वर्ड अफ गडमा हामी बिस्तारै सबै पहुँचाउनेछौँ हामी ढुक्क गर्छौँ आज सबै Matthew chapter 6
यानि 25 किन हमले हेरे बने चढ़े फोर्सा में हमले तोला समान हेरे बने यानि टॉपिक में इंग्लिश में चल दिया कुछ तो नॉट वरी सो मैथ्यू चैप्टर 6 वर्स 25 टू लाइक टू टिल द एंड 34 इन माय बाइबल इट हैज गिवन डू नॉट वरी सो लाइक इट सेज दैट डू नॉट वरी सो द टॉपिक सो Therefore, I say to you, do not worry about your life, what you will eat or what you will drink, nor about your body, or what you will put on. Is not life more than food and the body more than clothing? Look at the birds of the air, for they neither sow nor reap nor gather into barn, yet your heavenly Father feeds them. Are you not more valued than they? Which of you by worrying can add a cubit in his structure? So why do you worry about clothing? Consider lily of the field, how they grow. They neither toil nor spin. And yet I say to you that even Solomon in all his glory was not arrayed like one of these. Now if God so clothed the grass of the field, which today is and tomorrow is thrown into the oven, will he not much more clothe you? All you of the little faith. Therefore, do not worry, saying, what shall we eat, or what shall we drink, or what shall we wear? For after all these things the Gentiles seek, for your heavenly Father knows that you need all these things. 32 summon each generally, 25 summon, but all according to you. Nepalima. 24 daily. 25 to kill. 32 समान मत 6 को 25 देखि 25 सम्म यसै कारण म तिमीहरूलाई भन्दछु के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र आकाशका चराचुरुङ्गीलाई हेर तिनीहरूले न त बिउ छर्छन् न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन् तर तिमीहरूका स्वर्गमा स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ के तिमीहरूभन्दा बढी मूल्यवान छैनौ र तिमीहरूमध्ये कुन चाहिँले बिक्री गरेर आफ्नो आयु एक घडी पनि थप्न सक्छ अनि लुगाफाटाका निम्ति तिमीहरू किन बिक्री गर्दछौ मैदानका लिली फुललाई हेर ती कसरी बढ्दछन् तिनले न परिश्रम गर्दछन् न परिश्रम गर्दछन् धागो काट्छन् तर म तिमीहरूलाई भन्दछु सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति अभूषित थिएनन् आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र यसकारण के खाउला के पिउला कि के पहिराउला भनेर बिक्री नगर किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ यो वचन होइन कति राम्रो छ हामीले सोध्छौँ होइन ओ बच्चा मिन्स खानुपिनु मात्रै हो भनेर हामीले त्यो विषय हामीले चिन्ता गरेपछि खानु पिनु लगाउनु यस्तोमा हामीले चिन्ता गर्छौँ
बेसी भाग हामीले त्यो गर्छ अनि प्रभुले यहाँ के भनेको छ भने 31 मा भनेको छ therefore do not worry saying प्रभुले भनेको छ त्यसले म भन्छु तिमीहरू यस्तो भन्दै तिमीहरू चिन्ता नगर what shall we eat what shall we drink and what shall we wear हामी मान्छे हो हामीले विश्वमा यो तिनवटा कुरामा चाहिँ हामीले जहिले हामी चिन्ता गर्छौँ के लगाउने के खाने के के हुने त्यो तिनवटामा चाहिँ हामीले फोकस बेसी गर्छ जस्तै प्रब्लम भनेको छ यस्तो भन्दै तिमीहरू चिन्ता गरी नबस कि घे लगाउन घे पिउने घे खाने भनेर त्यो खा त्यो मात्रैमा तिमीहरू चिन्ता गरेर नबस्नु हुन्छ अरे हाम्रो मान्छेहरू त्यो त्यसले यति चिन्ता गर्नु थाल्छ कि त्यो चिन्ता गर्नु थालेपछि त्यो दिमागमा हामी खेल्न थाल्छौँ कस्तो गर्नु यो गर्ने त्यो गर्ने यो गरे भनेर त्यो एन्सियसनेस हाम्रो जीवनमा हामीले यस्तो एउटा बिरामी जस्तो हाम्रो जीवनमा बनाइहाल्छौँ कि त्यसले हामीलाई असर गर्नु थाल्छ हाम्रो स्पिरिचुअल लाइफले हामीलाई प्यारालाइज जस्तो बनाउँछ हाम्रो फिजिकल लाइफमा पनि हामीलाई बिरामीले छाप्नु थाल्छ हामी बेसी चिन्ता गऱ्यो भने प्रेसरहरू बढ्नु थाल्छ नभए सबै बिरामी अर्को अर्कोलाई हामीले चेप्नु थाल्छ त्यसले हामी प्रभुले भनेको वचन अनुसार हामीले चल्नुपर्छ कि प्रभुले भनेको छ तिमीहरू यस्तो भन्दै चिन्ता गरी नबस्छ के खाने के लगाउने के पिउने भनेर त्योमा चिन्ता अझै नबस्छ त्यहीँ नबस्छ किनभने हाम्रो परमेश्वरलाई हामीलाई के चाहिएको छ प्रभुलाई थाहा हुन्छ हामीले ओ प्रभुले दिन्छ भनेर नगर्ने काम नगर्ने भनेको होइन अनि हाम्रो के हामी के गर्नुपर्छ त्यो गर्नुपर्छ हाम्रो हात खुट्टाले के पाउँछ त्यो गर्नुपर्छ अनि माइन्डमा हाम्रो माइन्डमा हामीले के गर्छ भने काम गर्दैछ के गर्दैछ हामीले हाम्रो माइन्डमा के लगाउने के खाने के होला मेरो छोरी के होला मेरो छोराहरू कसरी खाने होला के लगाउने होला कस्तो गर्न त्यो चिन्ताले हामीले बेसी वरी भनेको चाहिँ दिमागमा हुन्छ नि त बाहिर हुँदैन नि त होइन दिमागभित्र हुन्छ त्यसले प्रब्लम छ यो सोच्दै यो भन्दै तिमीहरू चिन्ता गरी नबस्छ भनेर भन्छ त्यस्तै हामी चिन्ता जुन हाम्रो हामी मान्छे छुट्याइहाल्छौँ होइन यो चिन्ता गर्दैछ यो चिन्ता गर्ने मान्छे यो चिन्ता नगर्ने मान्छे भने हामी छुट्याइहाल्छौँ किनभने त्यो मान्छेको चिन्ता गरी बस्छ तिनीहरू के हुन्छ तिनीहरूको चेहरामा छिटो छिटो रिङ्कल्स आउन थाल्छ किन सुत्दैन नि त तिनीहरू रातको दिमागमा हेर्ने कि त्यो यस्तो त्यो यस्तो यो भएको त यस्तो भयो त्यस्तो भयो त्यो त्यो गर्नु थाल्छ अरू त्यसको नुसुतेर त्यो रातो सुत्दैन र निन्द्रै आउँदैन भन्छ चिन्ताले त्यो गड्डा अरू त्यसको बिहान उठ्दा आँखा सुन्यो नभए के भयो अब अलिक दिमाग प्रेसरले चेप्नु थाल्यो अरू बिरामी त्यो अरू मेडिसिन खानुपर्ने हुन्छ त्यो सबैले हामीलाई असर गर्नु थाल्छ हाम्रो फेस हाम्रो रिङ्कल्स छिटो आउनु थालिहाल्छ अरू त्यसको बाहिर क्रिम लगायो पनि कम हुँदैन किनभने भित्रै हामी त्यो चिन्ताले बढिसकेको छ त्यसले अरू त्यसको हामी बोल्छ कि त्यो मान्छे यस्तो बोल्छ कि उसको बोलीमा चाहिँ सुरिलो एउटा आवाज हुँदैन यस्तो हुन्छ किनभने उसको टोन उसको एङ्गर भित्र एङ्गर बढेको हुन्छ चिन्ता गरी बसेको मान्छेले नि उसको लाइफमा एङ्गर डेभलप गर्नु थाल्छ किनभने चिरचिर लाग्नु थाल्छ नि त चिन्ता गरेकोलाई नुसुतेको त्यो हुन्छ विक हुन्छ त्यसको मान्छेले बोल्यो भने त्यो रिस उठ्नु थाल्नुहुन्छ र जहिले नेगेटिभ एटिट्युड हुन्छ उसको चाहिँ नेगेटिभ एटिट्युड भनेको चाहिँ मान्छेले के भन्यो भने नेगेटिभली आउँछ मान्छेले पोजिटिभ भन्यो भने त्यसले नेगेटिभली आउने त्यही नेगेटिभ एटिट्युडहरू बिल्डअप हुन्छ अरू त्यसको एउटा चाहिँ द जोय एउटा भित्रको खुसी हुन्छ नि त हामी प्रभु पाएको मान्छेहरूको एउटा स्पिरिट द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ भन्छ नि त हामी होइन द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ हामीले डिक्लेयर गर्छौँ हामी त्यो जोय त्यो हुँदैन किनभने त्यो वरिनेसले हामीलाई नि कहिले पनि हामीलाई शान्ति दिँदैन त्यो शान्ति छैन भने हाम्रो जीवनमा त्यो जोय हुँदैन मिन्स जोय भनेको त जहिले उफ्रेर भएर हिँड्नु भनेको होइन अनि द ग्रेडियन्ट द ग्लोरी अफ गड हाम्रो लाइफमा हुनुपर्छ त्यो चाहिँ हाम्रो लाइफमा हुँदैन किनभने हामी त्यो टेन्सन गरिबस्छ त्यो टेन्सन गरिबस्छ हाम्रो माइन्ड चाहिँ ट्रबल माइन्ड हुन्छ त्यसले जो वरी गरिबस्छ नि त्यो मान्छेको चाहिँ त्यो विकनेसेस एउटा त्यो विकनेस
एउटा हुन्छ कि त्यसले त्यो के अरे त्यो खानु सक्दैन, सिचुएसनहरू फेस गर्नु सक्दैन, किनभने भित्रै फुटेको हुन्छ तिनीहरूले. अरू जस्तो त्यो वरि गरेकोले हामीले केही गेन गर्न सक्दैन, के एउटा प्रफिट पायो भनेर हामीले भन्नु सक्दैन. हामीले के प्रफिट पाउनुलाई एउटा के इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, के इन्भेस्टमेन्ट गर्यो भने मात्र प्रफिट आउँछ. त हामीले वरि चिन्ता इन्भेस्टमेन्ट गर्यो भने त हामीले प्रफिट पाउँदैन, अनि हामीले घाटा पाउँछ कि चाहिँ बिरामीले चेप्यो, पिस हुँदैन, रेस्टलेसनेस, आफै ट्रबल नभए फियर, अनि यस्तोहरूले हामीलाई रुल गर्न थाल्छ. त्यसले हाम्रो जीवनमा हामी भेरी इम्पोर्टेन्ट हामीले के इन्भेस्ट गर्दैछ. पास्टरले जहिले भन्छ वाट यु सो यु रिप, पास्टरले भन्छ तिमीहरू के तिमीहरूले छर्दैछ त्यो काट्ने गर्छ. त वरि सो गर्यो भने वरि रिप गर्छ. त्यसले एभ्री टाइम लाइक एभ्री वान लाइक दे वान दे हेभ अ विकनेस बिकज द पिपल हु हेज अ वरिङ स्पिरिट एन्ड द वान हु वरिज अ लट, द पिपल हु नो द्याट हि ओर सी इज वरिङ अ लट, बिकज लाइक द पिपल हु वरिज अ लट दे हेज स्टार्ट हेभिङ रिङ्कल्स like before the age because they don't sleep at night, so they will be like rolling around the bed the whole night and they won't sleep. And then when we don't sleep good, then we start having pressures, different kind of disease, like all the things will come up in our life, and then we will have wrinkles in our lives. And then the one who is so worried, the person who is always with a worrying attitude, he or she will have a like negative spirit, the negativity. Every time, whatever people say, they will always take it in a negative way. They're like, because they are not stable in their mind. They worry so much that they never can take the positive thing in a, like the negative, they will always take the positive in a negative way. And the person who is with lots of worrying, their tone of the voice also is different, because they cannot be loving, because the joy of the Lord is not there. The joy of the Lord will not dwell, because when we worry, we have fear, and then we have tensions, the like everything comes mingling up in our lives. So it shows our weaknesses. So that's why we have to be careful. Like in order to get some like profit, we have to invest something. So what we are investing in our life, in everyday life, what we are investing. If we invest joy, we get the joy. But if we invest the worriness, then we will get worriness. So like think, before you invest anything, you have to think twice. So like, because when we invest like worriness, we gain nothing. Nothing, we gain nothing. त्यसले हामीले थाहा हुनुपर्छ हाम्रो जीवनमा हामीले लगानी गर्दा चाहिँ के लगानी गर्दैछ, म के लगानी गर्दैछु भनेर हामीले थाहा हुनुपर्छ. हामी सोच्छौँ भित्रको दिमागमा खेल्दैछ भने केही हामीले थाहा हुँदैन, हामीले केही थाहा हुँदैन, हामीले सोच्छ केही छैन, यो केही होइन भने उसको परिणाम चाहिँ त्यही आउँछ. त्यसले हामीले बेसी हामीले त्यो गर्नुपर्छ. हामी वरि गर्नु थाल्यो, हामी टेन्सन गर्न थाल्यो भने हामी त्यो के हुन्छ भने हामीले एक्सन लिनु सक्दैन, हामी बोल्ली एक्सन लिनु सक्दैन. हामीले एउटा बुद्धिमानी मिन्स वाइज एउटा डिसिसन दिनु सक्दैन, हामीले वाइज डिसिसन कहिले दिनु सक्दैन, किनभने हामी एकदमै उता मिन्स वरि गर्दा चाहिँ नेगेटिभिटीले बेसी खेल्छ हाम्रो लाइफमा. त्यसले हामीले यो यस्तो भन्नु भित्र हामीले यस्तो डिटरमाइन गर्नुपर्छ कि ओ हामी चाहिँ हाम्रो सर्कमस्टेन्सेस, हाम्रो दुःख भनेको मैले भनेको छ जन्मदेखि अन्तिम सालसम्म दुःखहरू आउँछ, अनि त्यो दुःखहरूमा हामी सिङ्क गरेर जाने कि त्यो दुःखहरूको माथि हामी बस्ने, त्यो चाहिँ हाम्रो बेसी भएको हामी मान्छेहरू के भयो भने हामीले त्यो सर्कमस्टेन्सेस यो यस्तो यस्तो चिन्ता चिन्ता चिन्ताले हामीले थिच्छ लिन लिएर जान्दछ. हामी प्रभुले हामीलाई चाहनुहुन्छ कि त्यो सर्कमस्टेन्सेसहरू त्योहरू चाहिँ त्योले हामीलाई निथिच्यो भएर हामी तिनीहरूको माथि चाहिँ भएर होस् भनेर भन्छ. त्यसले हाम्रो डिसिसन ठुलो हो भनेको चाहिँ प्रभुले आएर तिमी यस्तै गर्नुपर्छ यस्तै गर्नुपर्छ भनेर कहिले भन्नु, बिकज किनभने प्रभुले त्यो डिसिसन चाहिँ हामीमा राखिदिएको छ. छोरी तिमीले कस्तो डिसिसन गर्छ त्यहीमा हेर्नु, तिमीले गल्ती गर्यो भनेर कुद्नु आउँदैन, राम्रो गर्यो भने त्यो, अनि तिम्रो कस्तो डिसिसन हुन्छ
हामीले फल खानुहुन्छ. जस्तै हामीले के डिसिसन गर्यौँ भने हामीले सर्कमस्टेन्सेसको मुनि जानु हुन्न, अनि सर्कमस्टेन्सेसको माथि आउनु चाहिँ हामीले त्यो चाहिँ हाम्रो माइन्ड बनाउनु पर्छ. सो वेन वी गो थ्रु सो मेनी सर्कमस्टेन्सेस, बिकज वी विल गो एभ्री मिनट अफ आवर लाइफ वी विल गो थ्रु देम. But God is saying, like, if I have to go from here to there, if I say I'm going, then whatever comes on my way, so I will go because I'm saying I'm going. But if we start worrying, like, I cannot go because there is some, like, stones or there are sticks or there are nothing. If we don't make it action, then we will not reach there. So, like, the circumstances will come. That's why don't let the circumstances block your way to reach your destination. But you be above the circumstances and you defeat that circumstances. But it depends upon you, what you choose. If you choose right way, then it's good. If you say left, then that also, that's up to you. That's what, but the God will not say, you have to go right. He will not force you, but He have given you the free choice. What you want to do, you do. But whatever you choose, that's your fruit that you will eat. So it depends upon us. That's why, हामीले के गर्नु छ भने हामीले भन्नु म यहाँ त्यो दैलोसम्म म पुग्छु भनेर म यहाँदेखि त्यो गरेँ भने यहाँदेखि म जान्छु भनेर म यस्तो निर्णय गरेँ. हामी पनि त्यहाँ पुग्नु अगाडि मैले ओ त्यहाँ त त्यो ढुङ्गा छ, पानी मैला पानी छ, ए हिलो छ, त्यो छ त्यो छ भने म यहाँ बसेँ भने कहिले म पुग्दैन त्यहाँ डेस्टिनेसनमा. त्यो चाहिँ हाम्रो माइन्डमा पनि त्यस्तै हो. हामी के आओस् आओस् म जान्छु भन्यो भने प्रभुले बाटो खोल्नुहुन्छ. हिलो आओस् या ढुङ्गा आओस् या के आउँछ, बाटो चाहिँ हामीले बनाउँछ. हामी नगएर त कसरी भन्न सक्छौँ त्यो त्यहाँ यस्तो छ. हामी जानैपर्छ किनभने प्रभुले भनेको छ म तिमीहरूसँग साथमा छु भनेर त्यो भनेको छ. त्यसले हाम्रो एफ्लिक्स हाम्रो दुःखहरू सर्कमस्टेन्स त्योहरूले हामीलाई चिचेर पछाडि नराखोस्. हामीले त्यो वरिनेसहरूमा चाहिँ हामीले रुल गर्नुपर्छ. हामीले त्यो चिन्ताहरूमा माथि चाहिँ हामीले रुल गर्नुपर्छ. त्यो चाहिँ किन हामीले कसरी रुल गर्न आफैले गर्न सक्छौँ, गर्न सक्दैन त आफैले. त आफैले हामी मान्छेहरू त कति कमजोरीहरू, प्रभु साथमा हुनुहुन्छ, हामीसँग प्रभु यस्तो छ, प्रभु चाहिँ हाम्रो ऑल माइटी गॉड इज विद अस. वी क्यान डु, वी क्यान ओभर एनी सर्कमस्टेन्सेस, एनीथिङ द्याट कम्स आवर वे, बिकज द फादर हि सेज द आई एम विथ यु अलवेज एन्ड हि इज अवर फादर. इफ हि इज अवर फादर वी क्यान डु एनीथिङ बिकज हि इज द शेपर्ड, हि टेक केयर्स अफ अस, हि लाइक व्हाटएवर सिकनेसेस कम्स हि इज द हीलर. सो इफ वी आर डिफिटेड, He is the God of that and gives victory. He fights on behalf of us. So whatever circumstances you go through, God is here. So we don't have to be worried, I cannot do. Because God did not say that you have to do alone. But God said that we can do together. We will do it together. I'll be with you. प्रभुले भनेको छ दुःख आउँदा म तिमीहरूलाई छोडिदिन्छु भनेर भनेको छैन. अनि प्रभुले भनेको छ म तिमीहरूसँग छ, तिमीहरूसँग छु, त्यसले म तिमीहरूसँगै जान्छु, तिमीहरूसँगै म सहायता गर्छु भनेर प्रभुले भनेको छ. त्यसले हामी चाहिँ दुःख भएर बस्नुपर्छ. मेरो हामी नानीहरू सानोहरू नि, हामी सानो हुँदा पनि मेरो बाबा यस्तो, मेरो बाबा स्ट्रङ, पन्जामा पनि सबैले हराउँछ, मेरो बाबा यस्तो यस्तो भएर नानीहरूमा हामी भन्थ्यौँ. अहिले पनि हाम्रो छोराछोरीहरूले भन्छ नि त मेरो बाबा यस्तो छ, मेरो बाबाले त रेस्लिङ खेल्दा यो उसलाई हराइदिन्छ, त्यस्तो उसलाई डिफिट गर्छ भनेर भन्छ. त्यस्तै हाम्रो फादर हामीसँग छ. प्रभु यसले हामीलाई यस्तो प्रेम गर्नुहुन्छ कि प्रभुले उसको छोरा एउटा मात्रै भए पनि बलिदान दियो होइन. हाम्रो जीवनको लागि हामीलाई यस्तो प्रेम गर्नुहुन्छ. त्यस्तो बाबालाई तपाईँहरू विश्वास गर्नुहुँदैन, तपाईँहरूको दुःखहरू लगेर बाबा भनेर दिन सक्नुहुँदैन हामीले. त्यसले हामीले हाम्रो पार्ट हो, बाबाले चाहिँ गर्छु भनेर भनेको छ, किनभने प्रभुको वचनमा भनिसकेको छ. बाबाले भनेको छ म गर्छु, तिमीहरूसँग छु, म लिन्छु तिमीहरूसँग, दुःखमा पनि छ, सुखमा पनि छ, तिमीहरूसँग साथमा छ भने अहिले हामीले त्यो ट्रस्ट गर्न सक्छौँ कि हामीले त्यो बाबालाई चाहिँ हाम्रो सबै चिन्ता फिक्रीहरू लिएर दिनु सक्छौँ. त्यो चाहिँ हाम्रो पार्टमा छ, किनभने बाबालाई त पार्ट खेलिसक्यो, बाबाले भनिसकेको छ म तिमीसँग छु, म तिमीहरूसँग छु, तिमीहरू केही सिचुएसनमा भयो भने म तिमीहरूसँग छु, म जुटाउँछु, मैले सबैमा साथ दिन्छु भनेको छ. हामी हाम्रो पार्ट चाहिँ हामी के गर्छौँ भने हामी मान्छेहरूले त्यो हाम्रो सानो सोचमै हामी यहीँ
बसी बस्छौँ, त्यहाँ सोचिबस्छौँ। त्यसले हाम्रो पर्चे हामीले गर्न सक्छौँ, हामीले प्रभुले अब उसको पार्ट खेल्यौँ अनि हाम्रो पार्टी हामी प्रभुमा दिन सक्छौँ। त्यस्तै हामीले त्यो हामीले सोच्यौँ। अरू हामीले फिलिपी 4:6 आउँछौँ, so I'm reading the Philippians chapter 4 verse 6. Here we talk about being anxious for nothing, and here it starts, but Torah, in everything by prayer and supplication with thanksgiving, let your request be made known to God. Eki saman mahal important rabu. Yeah, Torah, wani ko chai. Ke na, tine ar chinta aru na, ke kura ma chinta aru na, na garu. Torah, ke wan chai. In everything, sabbe kura ma wani ko chai. Sabbe kura ma. Hamile socho shan kura da problem ke suna. के झन्झट गर्नु भनेर हामीले सोच्छौँ। प्रभु त मान्छे होइन नि त, मान्छे जस्तो होइन। हामीले सानो कुरा पनि प्रभुलाई दिनुपर्छ, सानो कुरा पनि प्रभुलाई दिनुपर्छ। इन एभ्रिथिङ भनेको चाहिँ ठुलो ठुलो समस्याद्वार आउँदा मात्रै मलाई लिएर दिनु भनेर प्रभुले भनेको छैन। हामी के हो, सानो सानो कुरादेखि ठुलो ठुलो कुरा हुँदा बिरामी ठुलोले चेप्दा मात्रै होइन, हामी सानो एउटा कुराले मन दुखाउँदा पनि ओ प्रभु यस्तो भएको छ त, यस्तो मन दुखेको छ, यस्तो भनेर प्रभुमा ल्याउनु भनेको छ। नभए यस्तो सिचुएसन भनेको सानो एउटा मात्रै भयो, ठुलो ठुलोमा मात्र एभ्रिथिङ भनेको त सानोदेखि लिएर ठुलो सबै चिन्ताहरू त्यो प्रभुमा लिएर आउनु भन्छ। किनभने हामीले सोच्छौँ ए के हो सानो सानो के दुःख दिनु, पास्टरलाई जस्तो होइन प्रभुलाई भनेको चाहिँ ठुलो कुरादेखि लिएर सानो कुरा एउटा लिएर लगेर प्रभुलाई भन्नु होला। हामी क्रिस्चियनहरू, हामी विश्वासीहरूले अहिले हामीले त्यो यो एउटा बनाउनु पर्छ कि स्पिरिचुअल इन्स्टिङ हामीले यो बनाउनु डेभलप गर्नु पर्दो रहेछ। किनभने हामीले के हुन्छ भने नानी एउटा रुयो भने ए सबै आमा बाबाहरूले पनि नानीहरूले भोक लाग्यो होला, नानीले रुयो दुध खेलाइदिनु भन्छ, त्यो चाहिँ नानीले भनेको छैन नि त भोक लाग्यो भनेर। हामी के हुन्छ सबैले खुवाउँछ, बाबा आमा सानो नानी भोक लाग्यो होला नानी हुँदैछ भनेर भनिहाल्छ। नभए हामी बाहिर जान्छ पुलिसको गरी फ्लिक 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 गरेर एउटा कार आएको ए टिकट पायो भनेर हामीले भनिहाल्छ सबैले, सानो नानीले पनि भन्छ। त्यस्तै हामी स्पिरिचुअल इन्स्टिङ पनि हामीले डेभलप गर्नुपर्ने हुन्छ कि दुःख आउँदा चाहिँ ओ म चाहिँ अहिले प्रभुको अगाडि जानुपर्छ, प्रभुलाई भन्नुपर्छ भनेर इन्स्टिङ चाहिँ हामीले त्यो चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। हाम्रो हामी विषयमा के हुन्छ भने हामी के हुन्छ अरे के आयो भने भन्दैन प्रभुलाई, अनि हामीले मनमा खेल्छौँ कस्तो के गर, आफ्नो तरिका हामीले खोज्नु थाल्छ, आफ्नो तरिका खोज्नु थाल्छ। त्यसको त्यो के हुन्छ पाउँदैन नि त, सक्दैन, किनभने हामीमा त्यो सम्मति हुँदैन। हामीले त सिचुएसन हामीले चेन्ज गर्नुहुन्न, प्रभुले चेन्ज गर्नुहुन्छ। त्यसले यो समयमा चाहिँ हामी स्पिरिचुअल इन्स्टिङ चाहिँ ओ प्रभुमा जानुपर्छ, प्रभुमा राख्नुपर्छ भनेर त्यो इन्स्टिङ हामीले त्यो बनाउनु पर्ने हुन्छ। त्यसले हाम्रो त्यो स्पिरिचुअल इन्स्टिङ छैन भने हामी आफै हामीले वरि गर्नु थाल्छ, आफ्नो जिम्माहरूमा हामीले त्यो गर्न थाल्छ। त्यही लाइक आई वाज सेइङ द्याट लाइक we as a Christian, like as the word of God says that like be anxious for nothing but in everything, here it says in everything we have to bring it to unto the Lord. It doesn't say that in a big matter only bring unto God, but it says that in everything means every small thing also counts, the smallest to the biggest, it counts in that package, that everything in that package, everything counts, everything counts.
So like we believers, what we do is like I'm saying that we should have the believers has to have the we have to build up this spiritual instinct. Like sometimes like for in a physical for a physical we know if a baby cries, then the like the father, the mother, the grandparents, the children will say, oh, the baby is hungry because he's crying. Or like when we see a police like with the lights on, then we will say, oh, see, he or she got a ticket. Like that we know. But like for us, when we face problem, we face through, when we go through difficulties, circumstances that we go through, we never have that like mind to go to God. Because here it says that in everything, we should have that, we should develop that. But instead of going to the Lord, we start like playing the thing in our mind. We let the thing come in our mind and play around. We cannot solve the problem because we cannot. Because God is the only one who can solve it. God is the only one who can open the doors for us. We think that we will try our best and we will overcome it. No, but God has to make a way for us. So whatever circumstances that we go through, let us also have that instinct that in everything, whatever small circumstances, the things that you go through with your families or friends or like with a co-workers or everything that you go through, like because in our life we'll go through trials and like every pain, every small thing also with one word also we will be hurt, or with big thing also like we will go through. Like, so that's the time we have to take everything, that package we have to take it out to the Lord. So, whatever you go through, always speak to God in everything. So, here and then, after that, he said, but in everything by prayer and supplication. Sabbai kuraru, prathana aru binti o, supplication wa hikyo. Prathana aru kyo. Nivedan. With petition. It says that like, but in everything by prayer and supplication. So, हमें लेके गन पर्छ सब पे कुरा शान देखि लिएर हाम्रो नानीहरु चक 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 गर्दा भी नानीहरु उठेर यो बन्दर जस्तो उभ्रेको यो त्यो भन्नु साथमा प्रभु मेरो छोरा यस्तो चक चक भएको छ मलाई बुद्धि दिनु कसरी म यसलाई सम्हाल्नु मेरो छोरालाई कसरी सिकाउनु भनेर हामीले भन्नु पर्नु हुन्छ अनि हामी विश्वले चोक चोक भनेको त के होइन यो त भनेर हामीले छोडिदिन्छ अनि चोक चोक नै किन रिसाइबस्नु हामी त्यो मेरो छोरा यति चोक चोक भयो यस्तो भयो भनेर चिन्ता गरिबस्नुमा त प्रभु मेरो छोरा यस्तो चोक चोक भएको छ यस्तो भयो प्रभु मलाई बुद्धि दिनु बुद्धि माग्नुपर्छ हामीले प्रभु बुझेर मात्रै हामीले सुधार्न सक्दैन हामी प्रभुको बुद्धिले सबै बाटो खोल्छ त्यसले हामीले स्मल थिङ हामीले यो चाहिँ प्रभुसँग लिएर जानु पर्दैन भनेर सोच्छौँ अनि यो चाहिँ ठुलो कुरा हो लिएर जानु नभए छोरा छोरीहरूको लागि नभए बुढाको लागि नभए यस्तो सानो सानो हामीले सोचाउने गर्नु मेरो छोरीहरूले काम गर्नु छोड्यो प्रभु भन्नु मान्छे सबैले मेरो छोरीले नभए बनाउँदैन सुतेको सुतै गर्छ त्यो गरेर नभनेर प्रभु मेरो छोरीलाई काम गर्नु हृदय दिनु भनेर नभए कसरी म सिकाउनु पर्छ त्यो दिनु भनेर हामीले गर्यो भने वरी गरिबस्नु काम मैले सिक्छ होला पछि ठुलो भएर आफै कसरी पकाएर खान्छ होला भनेर गनगन गनगन गरेर चिन्ता गरी बस्नु भन्छ प्रभु भनेर जानु प्रभुले बाटो खोल्नुहुन्छ त्यसले एभ्रिथिङ स्मुथ स्मुथ हामीले सोच्छौँ ओ घर आउनु प्रभु बचाउनु भन्नु मात्रै त्यो भन्नु मात्रै प्रभुलाई भन्नुपर्छ भनेर होइन अनि सानो सानो कुरामा पनि प्रभुलाई भन्नुपर्ने हुन्छ त्यसले चाहिँ हाम्रो काम हो अब त्यसले चाहिँ कसो प्रार्थनामा लिएर एउटा पेटिसन गरेर बिन्ती गरेर प्रभुमा राख्नुपर्छ प्रार्थनामा प्रार्थना बिन्तीमा गरेर राख्नुपर्छ अर्को त प्रार्थना गर्नु सक्ने बित्तिकै तर अहिले अहिले राम्रो भयो भन्नु हुँदैन अनि त्यो चाहिँ वेटिङ रोक्नुपर्छ कोही बेला लामो रोक्छ कोही बेला सानो रोक्छ अनि वेटिङ अन्टु गड So, like, when we say that, like, in everything, whatever, the smallest or the big thing, like, we will take it unto the Lord. And when we take it unto the Lord, we have to, like we have to, sometimes we have to wait. When we take it unto the Lord, it doesn't mean that, oh, now I pray. As soon as I say amen, the answer will be dear. No, because most of the
people getting the, I prayed to God, but God did not answer. So my faith is not growing, but my faith is decreasing. The people say that. But oh, what, like, the God doesn't answer. No, sometimes we have to wait unto the Lord. Sometimes it takes time. It takes that. And in that time also, God is making us and molding us. You know, God is making us and molding us. If my son asks Joshua, it's 5,000, and if you pray, God give me 5,000, and if God gives 5,000, now then what will happen? He will spend everything and nothing, like, worthless. But like if like he prayed, but God knows the right time when he has to give that money to my son. So at that time, when he's mature to handle that, God will give, and he will handle it in the right way. That's how, like, when we pray, we have to move. When we pray, we have to wait. Wait until the Lord. Amen. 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 अहिले राम्रो भइहाल्छ नभए अहिले पाइहाल्छ भनेर हामीले सोच्छौँ हामी. त्यसको बाद मान्छे थुप्रोले हरेस खायो, म त प्रार्थना कति गर्यो पाएन भनेर हामी भन्छौँ. हामी त्यो होइन, प्रभुले समय थाहा छ, समय थाहा छ. त्यो हामीले पर्खेको समयमा पनि प्रभुले भन्नाउनुहुन्छ क्या हामीलाई. हामीले त्यो सिचुएसनमा चाहिँ हामीले भन्नाउनुहुन्छ. त्यसले हामी चाहिँ पर्खिनु सिक्नुपर्ने हुन्छ. प्रभुले कसले भन्यो भने उत्तर दिनुहुन्छ, अब ठिक्क टाइममा दिनुहुन्छ. मेरो छोरा जसुवाले भन्यो, प्रभु मलाई 5,000 दिनु भनेर प्रार्थना गर्यो, 5,000 स्वर्ण दियो भने मेरो छोराले के गर्छ? त्यो 5,000 पहिले दियो भने पहिले सकिहाल्छ, त्यो फर्मास गरिहाल्छ, केही त्यो काम हुँदैन. हामी प्रभुले प्रार्थना त राख्यो नि, अहिले नदियो भने एकखेप त दिन्छ नि. त्यो 5,000 चलाउने बुद्धि आयो, यस्तो ह्यान्डल गर्नुपर्छ भनेर थाहा पाउनु समयमा चाहिँ मेरो छोराको हातमा दियो भने मेरो छोराले चाहिँ राम्रो ठिक्क ठाउँमा